नमस्ते वेलकम ब्याक टु माई च्यानल। आज म एकदम स्पेसल एउटा ब्लग गर्न गइरहेको छु। त्यो चाहिँ मोमो च्यालेन्ज दि काठमाडौँ मोमो हाउसमा रहेको छ। सो म बहिनीलाई वेट गरिरहेको। ब्युटिफुल बहिनी, हाम्रो न्यू मोडल है, न्यू टाउनको न्यू मोडल आइसकेको छ। सो हेलो Hello, hi, Sanjita. सन्देश सो वी गो है। Yes, हामी अलमोस्ट भेन्यू नजिक आइसकेका छौँ र अब हामी जाँदैछौँ द काठमाडौँ मोमो हाउसमा। आर यु एक्साइटेड? yes, they. काठमाडौँ मोमो हाउसको ओनर दाइ, नमस्ते दाइ। हजुरको नाम? मेरो हरिश श्रेष्ठ। एकछिनमा उहाँलाई हामी सोध्नेछौँ। दाइले काठमाडौँबाट आएर धरानमा स्टार्ट गर्नुभएको छ। सो दि काठमाडौँ मोमो हाउस खुलेको चाहिँ भोलि ट्याक्कै 1 वर्ष हुन्छ र हामी अहिले चाहिँ यो ग्यालेक्सी वुमन्स हेल्थ क्लिनिकको अगाडि फिटनेस फ्याक्ट्री पनि सँगै छ। त्यहाँ चन्दन दाइको फिटनेस फ्याक्ट्री र विजयपुर अनि भातबटिनीको छेउमै रहेको दि काठमाडौँ मोमो हाउसमा जाँदैछौँ। यहाँ हाम्रो मोमो च्यालेन्ज रहेको छ भने मैले अघि नै भनिसकेँ। सो हाम्रो कन्टेस्टेन्टहरू पनि रेडी हुनुहुन्छ, भित्र बसिराख्नु भएको छ। सो वी गो इनसाइड। से हाई, दिस इज एनिला। I'm Anila Chetri, Miss Purancha 2018 अनि निस्सीको पनि फर्स्ट रनर अप है। अनि यहाँ अरू बहिनीहरू छ। वाट्स योर नेम? एन्ड यु? Hello, my name is Mary Sarai. आज थाहा छ नि के हो मोमो च्यालेन्ज कम्पिटिसन होइन। सो विल विन, लेट्स सी। लाफिङ अस्ति लाफिङ ब्लग गराएको थियो। लाफिङ ब्लगको अनर दाइलाई पनि भेटायौँ। नमस्ते दाइ। सरुपा आइसकेको छ। सो गाइज मिट आवर पार्टिसिपेन्ट्स। फर्स्टमा चाहिँ म यहाँ छेउमा छ सरुपाबाट स्टार्ट गर्छु र सरुपा चाहिँ सिज मिस मङ्गोल फर्स्ट रनर होइन। कति गएको? 2015। अनि उसलाई मैले फर्स्टमा देखेको भनेको चाहिँ डिएस कलेक्सन होस् त्यतिखेर देखेको। त्यहाँभन्दा पछि पनि मैले उसँग ब्लग गरिसकेको छु एउटा होइन। त्यो चाहिँ कोइन्सिडेन्ट भएको हो होइन। सो वेलकम सरुपा। नेक्स्ट भनेको चाहिँ हाम्रो सङ्गीता बहिनी छ। मर्निङ गरी स्टार्ट गर्दैछ। सी इज ब्युटिफुल, एलिगेन्ट। अनि मैले चाहिँ मसँग काम गर्ने बहिनी पनि भएको भएर, मिल्ने बहिनी भएको भएर पार्टिसिपेट भनेर उसलाई इन्भाइट गरेको हो। त्यसपछि छ बहिनी रिसा। ऊ चाहिँ मेरो लागि नयाँ हो, मेरो रिसा। अनि त्यसरी इसारा उनीहरू चाहिँ उसको साथी हो। एनिला छेत्री मैले अघि नै भन्छु मिसको फर्स्ट रनर अप र मिस पूर्वाञ्चलको पनि फर्स्ट रनर अप उसको चाहिँ साथीहरू हो। सो आज हामी यति 2, 4, 5, 6जना मसँग गरेर 6जना चाहिँ हामी मोमो च्यालेन्जको कम्पिटिसन गर्न गइरहेको छौँ। र यसमा चाहिँ हामी के गर्ने प्लान छ भनेदेखि हामीले मजाले इन्जोय गरेर जानेछौँ र जसले चाहिँ फर्स्टमा सघाउँछ विनर हुन्छ र त्यो विनरले चाहिँ यहाँबाट काठमाडौँ मोमो हाउसबाट चाहिँ गिफ्ट भाउचर पाउँछ होइन। नरेन दाइले चाहिँ हाम्रो भिडियो रेकर्ड गरिदिनुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रो नरेन दाइ। दाइले अब राम्रोसँग हामीलाई इन्करेज गर्नुहुन्छ भनेर। सो हामी यतिजना ग्यादर भएको छौँ र रमाइलो पनि गर्छौँ सँगसँगै। च्यालेन्ज मात्र होइन, च्यालेन्ज सँगसँगै बिचमा कुनै रमाइलोहरू पनि गर्नेछौँ किनभने यहाँ एकदम मल्टी ट्यालेन्टेड बहिनीहरूको प्रेजेन्स छ। विल वेट फर मोमो। सो मलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ मोटो भोक लागेको कुरा ब्लग गर्दा सो गाइज आज हाम्रो मोमो च्यालेन्ज सँगै मेरो ब्लग मार्फत मैले के रिभिल गर्न गइरहेको छु भने काठमाडौँ मोमो हाउसको फर्स्ट इयर एनिभर्सरी सेलिब्रेटी यो विक चलिरहेको छ जुन, त्यो सँगसँगै मोमो च्यालेन्ज गरिरहेको छु। र त्यो मोमो च्यालेन्जमा बहिनीहरू यहाँ सबै ग्यादर भएको छ र मैले यो ब्लग मार्फत चाहिँ के पनि कन्फ्युज गर्न गइरहेको छु भने द्याट I'm pregnant.
कस्तो सरप्राइज भयो कि मलाई थाहा नै थिएन आउने बित्तिकै मैले याद गर्थेँ ए दिदीले चाहिँ लाइक वेट गेन गर्नुभएछ भनेर मैले यतिकै सोचेको थिएँ भरे अहिले कुनै कुरामा निस्क्यो कङ्ग्रेचुलेसन्स दिदी हजुर अनि अस्ति नै भन्नुभयो होइन ब्लगमा पनि कङ्ग्रेचुलेसन यो कम्बो अफर चाहिँ हामीले एनिभर्सरी विक दिने अनि यो चाहिँ हामीले आगामी 6 सम्मलाई हाम्रो कम्बो अफर चाहिँ रहिरहन्छ अनि त्यसमा आज हजुरहरूको लागि एउटा स्पेसल रोज मोमो यो कम्बो सेट चाहिँ हाम्रो आफ्नो यो अनि अब हामी स्टार्ट गर्न गइरहेका छौँ हस् त यस्तो होला यो कम्बो हो होइन त्यो जसरी खाए पनि खाने तर जसले सघाउनै पऱ्यो एकदमै एक्साइटेड छु किनकि यो पनि मेरो लागि फर्स्ट एक्सपिरियन्स रहेको छ होइन नर्मली मैले अब युट्युबहरूमा यस्तो च्यालेन्जहरू देखिरहेको तर अहिलेसम्म कोहीसम्म पनि यसरी च्यालेन्ज चाहिँ गरेको छुइनँ सो मेरो साथीहरू नजिकको क्लोज वान्सहरूलाई चाहिँ राम्रोसँग थाहा छ कि म बिग टाइम फुडी चाहिँ हो तर अहिले अलिकति प्रेसर परिरहेछ किनकि कम्पिटिसन भनिरहेछ नि त सो यहाँ अलिकति प्रेसर चाहिँ छ लेट्स सी अब बिग टाइम फुडी भनेर चाहिँ अब खाइसक्छु कि फर्स्टमा धेरै एक्साइटेड छु है मेरो फर्स्ट टाइम हो फर्स्ट एक्सपिरियन्स अब कम्पिटिसन राउन्ड भन्नु सक्छ हेरौँ के हुन्छ मेरो पनि फर्स्ट टाइम हो सो एक्साइटेड छु भेरी मच एक्साइटेड सबैको फर्स्ट टाइम मेरो पनि फर्स्ट टाइम हो अनि मोमो चाहिँ फेरि मेरो फेभरेट हो हामी चाहिँ अब विदाउट एनी डिले हाम्रो डिस्टर्बेन्सेस पनि हुँदैन होइन फटाफट खाने हो स्टार्ट गर्छ 1 2 3 गो सकिएको हामी त हेर्दा मात्रै हुन्छ सकिएको
अब जानु पनि होइन सेकेन्ड नहुने प्रिपेयर भयो अनि म चाहिँ सपोर्टिभ पार्टनर मात्र हो मेरो एकदम बाँकी छ होइन हाम्रो यो फुड ब्लग यो मोमो काट च्यालेन्ज चाहिँ एकदम मजा आयो सँगसँगै लसले एकदम हामीलाई सपोर्ट गर्यो आई निड अब हजुरलाई प्लिज त्यो विनरहरू त स्याड छ आरामले खाएको कति कुरा सक्छु क्या अलमोस्ट फुल यहाँसम्म आइसक्यो खाँदा खाँदा मेरो त यहाँ अझ प्लेटमा बाँकी नै छ है फुल पनि म त यति धेरै फुल भएँ सो यहाँ हाम्रो यिनीहरूको कम्पिटिसन हेर्न मजा आयो कस्तो रह्यो त एक्सपिरियन्स बेस्ट है म त खासमा मोमो लभर पनि होइन त्यही पनि Same here. एकदम बेस्ट मोमेन्ट एभर एन्ड फर्स्ट टाइम भएर पनि हो यो Like म हाम्रो विनर्सहरूको बारेमा के भन्न चाहन्छु हाम्रो टप 3 विनर्सहरू हुन्छ होइन लाइक उहाँहरूको मेन प्लस पोइन्ट पनि के भयो भने उहाँ चाहिँ लाइक यहाँनिर म जित्छु भन्ने खालको हिसाब थिएन नि त उहाँहरू एकदम इन्जोय गर्न आउनु भएको थियो अब हामी चाहिँ जित्नै पर्छ भन्ने खालको थियो हामी चाहिँ प्रेसराइज गरेर आयौँ आफूलाई सो यहाँ हामीले त खाइसकेनौँ लास्टमा एज अ रिजल्ट हाम्रो विनर्सहरू आरामले हुनुभयो सो कङ्ग्रेचुलेसन मैले होप गरेको थिएँ म विनर हुन्छु तर सरुवाले बिग टाइप फुडी भनेको होइन स्योर हुन्छ जब एनिलाले कि मलाई मोमो लभर भने त तपाईँ एनिवे लास्ट राउन्डमा चाहिँ सरबार मेरो बेस्ट कम्पिटिसन भयो खुसी लाग्यो विनर नभए पनि है म खास बिग टाइम फुडी अहिले पनि हो होइन एभ्री वान नोज अब सबैजनाले कसै जितेनस् भन्छ होला तर मोमो चाहिँ अलिकति प्लस पोइन्टमा पर्दैन मेरो त्यही भएर पनि हो मिठो छ यहाँको लाइक मोमो एकदम मिठो लाग्यो त्यो सेफाले पनि एकदमै क्रन्ची अनि विथ त्यो किमाहरूभित्र एकदमै मजाले थियो होइन अनि लस पनि एकदमै यो लस्सीले चाहिँ एकदम सपोर्ट गर्यो हामीलाई यो मोमो निल्नलाई है ससेज पनि लाइक अरू ठाउँमा जस्तो बाक्लो खालको हुँदैन त्यो बाक्लो के त्यो किनकि ससेज त एउटा ससेज त इजिली खाइन्छ नि त तर यो ससेज चाहिँ खानु पनि गाह्रो भयो किनकि एकदम बाक्लो थियो अनि एकदम क्रन्ची एकदम मिठो थियो एज अ होल हामीले यो इन्जोय पनि गऱ्यौँ जस्ट हामीले त खानेकुरा इन्जोय पनि गऱ्यौँ है कम्पिटिसन भन्दा पनि सो या एभ्रिथिङ इज गुड प्लिज डु भिजिट दि काठमाडौँ इन्जोय गर्यो सबैले आज त्यो पनि एकदम खुसीको कुरा हो जित हार त अब हरेक कुरामा भइहाल्छ हामीले कम्पिटिसन भनेपछि अब जित्नै पर्छ भन्ने पनि छैन होइन तर अब ठिकै छ विनरहरूलाई चाहिँ कङ्ग्रेचुलेसन्स अनि हामी अब जो विनर भएर तिमीहरूले पनि एकदम इन्जोय गरी खाइदिनु भएकोमा चाहिँ थ्याङ्क यू सो मच फर्स्टमा चाहिँ थ्याङ्क यू नरेन दाईले चाहिँ यो अर्गनाइज गरिदिनु भयो यसको फर्स्ट एनिभर्सरी पारेर अनि त्यो सँगसँगै चाहिँ हाम्रो यो भोक लागेको जुन एप छ यसमा फिचरिङ गरिरहेछ एनिला छेत्रीले एनिला वाट यु वान्ट टु से फर भोक लाग्यो तपाईँहरू पनि अब यहाँ आएर कम्बो प्याकको मजा लिनु चाहनुहुन्छ भने चाहिँ हाम्रो भोक लागेमा पनि अर्डर गर्नु सक्नुहुनेछ र यहाँ आउनु सक्नु भएन भने र हाम्रो भोक लागेमा चाहिँ धरानभरिको 50+ रेस्टुरेन्टहरूबाट चाहिँ तपाईँले डिफ्रेन्ट आइटम्सहरू पनि त्यसको एक्सपिरियन्स गर्नु सक्नुहुनेछ तपाईँहरूले डिस्काउन्ट पनि गर्नुहुनेछ सो प्लिज तपाईँहरूले गरिदिनु होला थ्याङ्क यू सो यहाँ हाम्रो दि काठमाडौँ मोमो हाउसको रेगुलर कस्टमरहरू भेटाएको छ हामीले र उहाँहरूसँग हामीले फिडब्याक दिन गइरहेका छौँ हजुरहरू यहाँको रेगुलर कस्टमरहरू रेगुलर विकली कस्टमर अनि कस्तो लाग्छ यहाँहरूलाई डेलिसियसै हुन्छ फुड डेलिसियस छ नि यहाँको के मनपर्छ फेभरेट चाहिँ सफाली नयाँ आइटम रहेछ तर अहिले लिएको छैन मैले अहिले यहाँहरूले साँच्चै थाहा छ नि कम्बो प्याक चलिरहेको छ भने हजुर भर्खर रिसेन्टली देखेँ अलिक लागि मात्र भन्नु यो एनिभर्सरीको हजुर लागि हुन्छ
सो गाइज हाम्रो च्यालेन्ज ओभर भइसकेको छ र अब गिफ्ट भाउचरको लागि चाहिँ बहिनीहरू त्यहाँ वेट गरेर बसिराख्नु भएको छ। अहिले चाहिँ म अब यहाँ हाम्रो दि काठमाडौँ मोमो हाउसको अनर दाईसँग चाहिँ अलिकति यहाँको बारेमा केही भनिदिनको लागि यहाँ बाहिर आइरहेको छु। यहाँ हुनुहुन्छ दाई अनर, दाईको इन्ट्रोडक्सन। मेरो नाम चाहिँ हरिश श्रेष्ठ। हजुर। म स्पेसली ओरिजिनली म सिन्धुपाल्चोकबाट हो होइन। हजुर। सिन्धुपाल्चोकबाट नै एसएससी गरेँ। त्यस पछाडि काठमाडौँ सिफ्ट भयौँ र काठमाडौँ पछाडि केही वर्ष बाहिर पनि बस्यो। हजुर। 5-6 वर्ष बाहिर काम गरेँ। त्यसको बिचमा चाहिँ यहाँ धरान आउने जाने भइरहेको थियो। हजुर। अनि धरान आउँदाखेरि चाहिँ हाम्रो यो काठमाडौँमा नि यसको मोमो हाउसको हाम्रो उता पनि आउटलेट छ। अनि यो खालको आउटलेट चाहिँ हामीले नदेखे पछाडि मैले अरूको देशमा बस्नुभन्दा आफ्नै देशमा नै अपर्च्युनिटी रहेछ, त्यही पनि धरानलाई नै अपर्च्युनिटी देखेर चाहिँ मैले यो त्यसरी गरेँ। म धरान आए पछाडि वास्तवमा भन्दाखेरि जुन एउटा एक्सपेक्टेसन बोकेर आएको थियो त्यो एक्सपेक्टेसन चाहिँ मिट भएको छ हजुर। सायद धरानले जनताहरूले मन पराइदिनु भएको छ, मेरो कस्टमरहरूले मन पराइदिनु भएको छ, खुसी लाग्छ आफ्नै देशमा केही गर्नु सकेँ। एउटा कुरा चाहिँ के भन्छु भने हेर्दा चाहिँ सामान्य अरू मोमो हाउस जस्तै देखिन्छ नर्मल्ली हेर्ने हो भने, तर हामीसँग चाहिँ अलिकति डिफ्रेन्स चाहिँ के छ भने हामी अलिकति क्वालिटीलाई फोकस गर्छौँ होइन। क्वालिटी प्लस अनि प्राइस पनि हामीले एकदम रिजनेबल प्राइस नै राखेका छौँ। हामीसँग जस्तै युज हुने जति पनि मसलाहरू हुन्छ त्यो हामी बजारमा पाइने कम्पनीको मसलाहरू होइन, हामी फरक मतलब आफ्नै रेसिपीमा तयार पारेर चाहिँ काठमाडौँदेखि नै इम्पोर्ट गर्छौँ यो। अनि जस्तो यहाँ अब युज हुने ससेज चाहिँ हामीले अर्कै कम्पनीको युज गर्छौँ होइन। यो चाहिँ धरानमा पाइने लोकल ससेजहरू भन्दा हामी राम्रो क्वालिटीको चाहिँ काठमाडौँदेखि नै इम्पोर्ट गर्छौँ त्यो कुराहरू पनि। र अर्को सिस्टम चाहिँ हामीसँग के छ भन्नुहुन्छ भने अनलाइन डेलिभरी सिस्टम राखेका छौँ हामीले। सामान्यतया यस्तो नर्मल मोमो हाउसहरूले अनलाइन डेलिभरी सिस्टम राख्दैन, तर अहिले ग्राहकहरूको व्यस्ततालाई हामीले ध्यानमा राखेर चाहिँ हामीले भोकलागे.com-को सहायतामा चाहिँ भोकलागे मार्फत चाहिँ हाम्रो खानाहरू अनलाइन डेलिभरी पनि हुन्छ र भोकलागेको सब पनि हामीसँगै हुनुहुन्छ यहाँ। र अहिले चाहिँ हामीले भोकलागे.com-बाट चाहिँ हाम्रो खानाहरू चाहिँ घर, अफिस अनि पार्कहरू समेत नै पुग्ने गरेको छ। कस्टमरहरूले चाहनुहुन्छ भने त्यहाँबाट अर्डर गर्नु सक्नुहुन्छ। प्लस हामीसँग डिजिटल पेमेन्ट सिस्टम पनि हामीले डेभलप गरेका छौँ। मोबाइल डिजिटल पेमेन्ट सिस्टम युज गर्नुहुन्छ भने मोबाइल ब्याङ्किङबाट स्क्यान गरेर पनि पे गर्नु सक्नुहुन्छ। अनि अर्को कुरा भन्नुहुन्छ भने हामीले फ्यामिली प्याकेज अनि अफिस प्याकेजहरू पनि रिलिज गरेका छौँ, जुन चाहिँ आगामी छठसम्मलाई लागु हुनेछ। र यसबिचमा हामीसँग केही कम्बो प्याकेजहरू पनि छ, त्यो कम्बो प्याकेजहरू चाहिँ टाइम टु टाइम चेन्ज भइ नै राख्नुहुन्छ होइन। अर्को कुरा चाहिँ हामीले के गरेका छौँ भने ग्राहकहरूको सामानहरूको सुरक्षाको लागि भनेर CCTV पनि हामीले जोडन गरिरहेका छौँ। यसको साथसाथमै हामीले एउटा अलिकति समाजसेवामा नै साथ दिनुपर्छ है भन्ने एउटा त्यो भावना जागरुक भइसके पछाडि चाहिँ हामीले ब्लड फर निडेड भनेर एउटा अभियान पनि चलाएको छ। र हाल चाहिँ म ब्लड फर नेपाल धरान टिमसँग आबद्ध भएर चाहिँ हाम्रो काठमाडौँ मोमो हाउसले चाहिँ ब्लड फर नेपाल धरान टिमसँग सहकार्य गरेर हामीले चाहिँ ब्लड नेडी पर्सनहरूको लागि चाहिँ हामी ब्लडहरू पनि ब्लड डोनरहरू एरेन्ज गरिदिनु पनि काम गर्छौँ। त्यही भएर चाहिँ हामी अलिकति सामान्य मोमो हाउसभन्दा डिफ्रेन्ट नै छौँ भनेको। र सँगसँगै दाईहरूले चाहिँ चाँडै माथितिर चाहिँ डिनर र लन्चको लागि नेक्स्ट प्रोजेक्ट चाहिँ अब लन्च एन्ड डिनरको लागि यो चाहिँ हाम्रो यहीँ माथि स्टार्ट हुँदैछ। होपफुल्ली हामी न्यू इयरसम्म चाहिँ यसलाई स्टार्ट गर्छौँ भन्ने कोसिसमा लागिराखेका छौँ। थ्याङ्क यू दाई, थ्याङ्क यू फर द इन्फर्मेसन एन्ड थ्याङ्क यू फर इन्भाइटिङ अस होइन। एनिभर्सरी स्पेसलको विथ मोमो च्यालेन्ज सोचिरहेको थियौँ, तर कम्बो प्याक च्यालेन्ज भयो र यो हाम्रो गिफ्ट भाउचर पनि हामीले अघि नै 500 भनेर थियौँ, तर यहाँ कति डिफ्रेन्ट छ। गिफ्ट भाउचर भन्दा पनि यो हाम्रो फुड भाउचर हो। फुड भाउचर यहाँ हजुर पार्टिसिपेन्टहरूको लागि हामीले 4जनाको लागि चाहिँ फुड भाउचर यो गरेका छौँ। वाउ। त्यो चाहिँ पार्टिसिपेन्ट्सहरूले जसले जित्नुभयो उहाँहरूले चाहिँ आएर यो फुड भाउचरमा भएको रकम अनुसारको खानेकुरा चाहिँ अर्डर गरेर लिन सक्नुहुन्छ। प्लस भोकलागेबाट अर्डर गरेर उहाँले घरसम्म पनि अर्डर गरेर मगाउन सक्नुहुन्छ हाम्रो पार्टिसिपेन्ट्सहरूको लागि। ल थ्याङ्क यू दाई, हाम्रो पार्टिसिपेन्ट्सहरू नै एकदम खुसी हुनुहुन्छ देखेर। हजुरहरू हाम्रो इन्भाइटलाई स्वीकारेर आइदिनु भयो त्यसको लागि धन्यवाद। आवर प्लेजर। मेरो केही शब्दहरू आफ्नो भनाइहरू पनि राख्ने मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। आवर प्लेजर। हाम्रो जुन अघि गिफ्ट भने फुड भाउचर भनेको थियो त्यो चाहिँ यहाँ रेडी छ, नरेन दाईको हातमा छ। हरि दाई र नरेन दाई भएर त्यस डिस्ट्रिब्युट गरिदिनुहुन्छ। र यो फुड भाउचर चाहिँ खासमा हामीले आजको पार्टिसिपेन्ट्सहरूको लागि होइन, त्यसको लागि चाहिँ भोक लागेको थ्रुबाट उहाँहरूले घर अथवा अफिसमा जहाँ हुन्छ उहाँहरूले पाइप पाकेकोमा अर्डर गर्न सक्नुहुन्छ। फुड भाउचर चाहिँ उहाँहरूले भोक लागेको राइडरलाई दिएर पठाउनुहुन्छ। हाम्रो फर्स्ट विनर चाहिँ आउनु पर्यो अगाडि। अनिला छेत्री। The toughest competitor.
Thank you, Desi. 300 नै गर्नु Last. Come here, Sarva. Thank you. So guys, यसरी हाम्रो मोमो च्यालेन्ज सकिएको छ र हामी सबैजना अहिले चाहिँ काठमाडौँ मोमो हाउसको बाहिर छौँ र यति भन्दै यो भिडियो अपलोड भएपछि नबिर्सिनु होला। विनरहरूलाई फेरि पनि कङ्ग्रेचुलेसन्स। अनि Also, please do visit the Kathmandu Momo House. And don't forget to order from boklagyo.com. Bye bye. Love you guys. Bye bye. यो काठमाडौँ मोमो हाउस चाहिँ हाम्रो लोकेसन दिनुपर्दाखेरि यो ठिक पुतली लाइनमा आँगन होटलको ठिक अपोजिट भनौँ अथवा विजयपुर हस्पिटलको ठ्याक्क अपोजिट साइडमा चाहिँ यहाँ काठमाडौँ मोमो हाउस रहेको छ। सो भिजिट गर्नु होला गाइज। म चाहिँ यहाँ बेबी बम्प लिएर हिँडिरहेको छु, यत्रो 8 मन्थ्सको बेबी बम्प। सो यो चाहिँ बिगेस्ट रिभिल हो आजको। बाई।